सदियौदेखि निरन्तर आफ्नै लयमा बगिरहेको शान्त सुशील स्वच्छ र सुन्दर नदी कर्णाली चारैतर्फ सदैव अटल रहिरहने हिमाल र पहाडका टाकुराहरूले सजिएको भूगोल युगौँ युगदेखि अहिलेसम्म पनि निरन्तरता पाइरहेको अद्वितीय कला संस्कृति प्राकृतिक र जैविक विविधताको भण्डारलाई मूल्याङ्कन गर्दा यस्तो लाग्छ कि यो संसारकै अधिक सम्भावना बोकेको उत्कृष्ट पर्यटकीय स्थल हो जसलाई अदानचुली गाउँपालिका भनेर चिनिन्छ। कर्णाली प्रदेश अन्तर्गत हुम्ला जिल्लामा रहेको अदानचुली गाउँपालिका 150.6 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। 6 वडामा विभाजित यस गाउँपालिकाको 3 नम्बर वडामा पर्ने डाङ्राजुरलाई गाउँपालिकाको केन्द्र तोकिएको छ। यहाँको कुल जनसङ्ख्या करिब 10,000 रहेको छ। मिश्रित जात जातिको बसोबास रहेको यस ठाउँलाई मौलिक सांस्कृतिक र धार्मिक रूपमा उद्गम स्थल मानिन्छ। यही मौलिक विशेषताले गर्दा अदानचुली गाउँपालिका पर्यटकहरूको नजरमा पर्ने गरेको छ। सरल जीवन यापन गरिरहेका यहाँका बासिन्दाले गर्ने सत्कार भावको कारणले गर्दा आन्तरिक तथा वैदेशिक पर्यटकहरू यस गाउँपालिकामा भ्रमण गर्न उत्साहित हुने गर्दछन्। हामीले पनि जे जति गर्न सकेका छौँ गरेका छौँ, अझै पनि अलिकति बृहत् ढङ्गले टुरिज्मको लागि पनि बृहत् ढङ्गले प्लान बनाएर जाँदा यहाँ पनि सुन्दर छ। यहाँको पर्यटकीय हिसाबले पनि यो अदानचुली गाउँपालिका सुन्दर छ। मठ मन्दिरको सवालमा अब यो हिमालयन ट्रेलको उहरू निर्माण अवधारणा निर्माण गर्दा यसैले गर्दाखेरि धेरै खालको छ। अनि भूगोलले पनि त्यति अब डिस्टेन्सको हिसाबले पनि धेरै छैन। सबै बस्तीहरू लगभग जोडिएको ठिकै छ, ठाउँ ठाउँ ठिकै छ। त्यसले गर्दाखेरि सबै कुराहरू अब नारामा अनि भाषणमा भन्दा पनि व्यवहारमा कार्यान्वयन गर्ने कुरामा अलिकति च्यालेन्जिङ छ। अब बजेट हाम्रो सीमित छ। सङ्घीय सरकारले प्रदेश सरकारले पनि विशेष चासो विशेष ध्यान दिनुपर्ने कुरामा त्यसमा अलिकति कमी छ। अब यो गाउँपालिकाको स्थानीय सरकारको स्रोत साधनले हामीले जे जति गर्न सकेका छौँ ती कुराहरू गर्ने कुरामा हामी अगाडि बढेका छौँ। हाम्रा प्रयासहरू जारी छन्। अहिले त्यहाँ हाम्रो दिदीबहिनीहरू प्रायः जस्तो अब श्रीमानले रक्सी खाइदिने अनि झगडा गरिदिने अनि त्यसमा आउने। अब हामीले त्यो 12 कानुनमा पनि 24 कानुनमा पनि हामीले के हो भने अब छोटपट गर्न हामीले मिल्दैन। हामीले सकभर मिलापत्त गरेर अनि उहाँहरूलाई मिलापत्त गरेर हामीले पठाइदिने न्यायिक समितिको कानुन हो। अनि त्यसमा पनि अब न्यायिक समितिमा पनि धेरै कुराहरू पछि त के भयो भने अनि सबै हामीले हेर्न नमिल्ने कानुन पनि हामीसँग आइपुगे। तर यो स्थानीय तह भयादै मान्छेले हामीले 2-3 लाएर हामी सदरमुकाममा जानु पर्थ्यो। त्यो हाम्रो एकदम गाउँ नजिकै हुँदाखेरि एका जनतालाई सहज भयो। यस क्षेत्रमा बसोबास गर्ने अधिकांश मानिसहरू परम्परागत कृषि पेसा गरेर जीवनयापन गरिरहेका छन्। यहाँका मानिसहरूको दैनिकी प्रायजसो कृषि कर्ममै बित्ने गर्दछ। यहाँ उत्पादन हुने मार्ची चामल अहिले देशैभरि
प्रसिद्ध रहेको छ। अन्य बालीहरूमा कोदो, गहुँ, फापर, सिमी आदि यहाँको मुख्य अन्न बालीहरू हुन्। यस क्षेत्रलाई सांस्कृतिक रूपले हेर्ने हो भने अदानचुली गाउँपालिकाको मुख्य आकर्षणको रूपमा हेरिने ढाल तरवार नाच निकै प्रख्यात छ। विशेष गरी शुभ कार्य जस्तै विवाह, व्रतबन्ध र विभिन्न चाडपर्वहरूमा यो नाच नाचिन्छ। नेपालको राष्ट्रिय बाजा दमाहाको तालमा बायाँ हातमा ढाल र दायाँ हातमा तरवार नचाउँदै यो नाच नाचिन्छ। हुड्के नाच एक पुरानो धार्मिक सांस्कृतिक परम्परा हो। विवाह, दाह संस्कार र सम्मान समारोहमा यो नाच प्रस्तुत गरिन्छ। दौरा र स्टकोटमा सजिएर आफ्नै भाषा शैलीमा गीत गाउँदै हुड्के नाच नाचिन्छ। मुख्य हुड्केलाई सघाउन अन्य सहायक हुड्केहरूको पनि निकै महत्त्वपूर्ण भूमिका हुन्छ। चम्फा नाच हुम्ला जिल्लाकै सांस्कृतिक गहना हो। यो नाच महिलाहरूद्वारा प्रस्तुत गरिन्छ। विवाहमा प्रस्तुत गरिने यो नाच जनस्तरमा निकै लोकप्रिय छ। अन्त पहिलै यो बोबाजे दिँदै गरेको हामी बिहा बटौती घर हराई अन्त बत्ती बन्द अन्त देउता उहाँमा गया कुरा अन्त त्यस्तो मागल भन्ने चम्फा भन्ने त मागल देउता हो भन्ने बेला गर्दा छन्। चम्फालाई स्थानीय भेषभूषा र गरगहना पहिराएर सजाइन्छ। यो नाचको लागि सामूहिक स्वरमा गीत गाउने गरिन्छ र चम्फा सोही गीतको लय अनुसार आफ्नो नाच प्रस्तुत गर्छिन्। यस्तो चम्फा खेले पुरा हजे पुरा हामी चम्फाकन पनि स्वागत सम्मान गर्दछौँ। अन्त 1200 हाम्रो चम्फाकन पैसा राखे हुन्छ, दुबो दैचा राखे हुन्छ। अन्त पुरानो अब संस्कृतिले गरे है, हामीले गरे त होइन। अब बालो बनाउने कि त विवाहमा बालो बनाउने कि त छैटो रातिको दिन
अदाञ्चुली गाउँपालिका भर्खरै मात्र राष्ट्रिय सडक सञ्जालसँग जोडिएको छ, जसले गर्दा गाउँपालिकामा सामान ओसार पसार तथा आवत जावत गर्न जनस्तरमा निकै सहज भएको छ। सडक सञ्जालसँग नजोडिएका वडाहरूमा परम्परागत शैलीमा घोडा र खच्चडहरूको प्रयोग गरिन्छ। हामी लुगाफाटा ल्याउनुको लागि यहाँबाट हिँडेर 25-30 दिन त राजापुर कट्टासे पुग्नु पर्थ्यो। चिसापानी 25-30 दिनको बाटो लगाएर 100 बर्खो ओढेर सुतु ल्याएर अनि हामीहरू यहाँ तानपुर्ने अनि हामी तल त्यो फाँडहरूतिर हामी कपास खेती गर्थ्यौँ अनि चर्खा रातभरि हाम्रो मम्मीहरू चाहिँ चर्खा काट्ने। अब घरमा बुवा आमासँग पैसै हुँदैन थियो, पैसाको माध्यमै हुँदैन थियो। हामीहरू त्यो काँक्रा चिरा बेचेर पाना एक एक पाना गरेर लेखेर हामी त्यसरी स्कुल जीवन हामी बिता हुन्थ्यौँ। पढ्ने चासो हुँदाहुँदै पनि हाम्रो घरमा कुनै त्यस्तो किसिमको अब भनौँ न कुनै पैसा कमाउने माध्यम हुँदैन थियो। गाउँमा विकास निकास यताउति भन्ने हुँदैन थियो। पहिलेको तुलनामा त अहिले त कहाँ कहाँ विकास भयो तपाईँको। यस गाउँपालिकामा विशेष सञ्चार माध्यमको लागि रेडियो श्रीनगर एफएम सञ्चालनमा रहेको छ, जसले गर्दा देश विदेशका ताजा समाचारहरू प्रत्यक्ष रूपमा श्रवण गर्न सकिन्छ। सञ्चार माध्यमको स्थापनाले अदाञ्चुली लगायत आसपासका गाउँपालिकाहरू पनि लाभान्वित भएका छन्। हामीलाई भूगोलले ठगेको छ, थुप्रै खालका चुनौतीहरू त छन्, हामी दुर्गममा छौँ, तर पनि अदाञ्चुलीको समृद्धि, अदाञ्चुलीको सुशासन, अदाञ्चुलीका हामीले जनप्रतिनिधि हुँदा गरेका विशेष प्रतिबद्धताहरूलाई कार्यान्वयन गराउने कुरामा हामी दत्तचित्त भएर अहिले पनि लाग्छौँ, भोलिका दिन पनि लाग्छौँ। अब विगतको तुलनामा यस गाउँपालिकाले शिक्षा र स्वास्थ्यको क्षेत्रमा पनि निकै फड्को मारेको छ। यहाँका प्रायजसो सबै विद्यालय र स्वास्थ्य चौकीमा इन्टरनेटको सुविधा समेत पुर्याइएको छ। श्रीनगर बजारमा श्री गल्बा बहुमुखी क्याम्पस सञ्चालनमा रहेको छ, जसले गर्दा यहाँका विद्यार्थीहरूले स्नातक तहसम्मको अध्ययन आफ्नै स्थानीय क्षेत्रमा गर्न पाइरहेका छन्। समयको गतिसँगै अदाञ्चुली गाउँपालिका पनि विकास तथा समृद्धिको दिशातर्फ द्रुत गतिमा लम्कँदैछ।